सरकारलाई विश्वासको मत दिएपछि नेपाली कङ्ग्रेस सङ्घीय संसदको प्रतिपक्षी हो या होइन भन्ने बहस सुरु भएको छ दुई हजार चौरात्तर सालमा पनि प्रतिपक्षी बन्न पुगेको कङ्ग्रेसले त्यति बेला कमजोर भूमिका निभाएको आरोप पनि सा। छ दुई हजार चौहत्तर सालको निर्वाचनमा पराजित भएपछि काङ्ग्रेस प्रतिपक्षमा सीमित थियो एमालेका अध्यक्ष केपी शर्मा ओली सुविधाजनक बहुमतसहित प्रधानमन्त्री बने ओली सरकारले गरेका कामलाई निगरानी र प्रश्न गर्ने भन्दै काङ्ग्रेसले बनाएको छाया सरकारले प्रभावकारी काम गर्न सकेन प्रतिपक्षको भूमिका निर्वाह गर्नुको साटो काङ्ग्रेस सभापति शेरबहादुर देवबा एकपछि अर्को गर्दै सरकारका हरेक गलत कामको साक्षी बने एमाले र माओवादी केन्द्रबीच एकता भएपछि संसदमा सभामुख र उपसभामुख एउटै पार्टीको बन्दा पनि काङ्ग्रेसले यसलाई मुद्दा बनाउन सकेन देशमा अप्ठ्यारा स्थितिहरू उत्पन्न हुँदाखेरि ती अप्ठ्यारा स्थितिहरूमा पनि चाहे आन्तरिक स्थिति हुन् चाहे बाह्य स्थिति हुन् चाहे सुशासनको स्वच्छताको भ्रष्टाचार विरुद्धको कामको कुरा होस् ती सबैमा काङ्ग्रेसबाट एउटा सक्रिय भूमिकाको अपेक्षा राखिएको थियो त्यो अपेक्षा पुरा हुन सकेन औषधि खरिदमा भएको भ्रष्टाचार वाइट बडी प्रकरण तेत्तिस किलो सुन बुढी गण्डकी ठेक्का जस्ता विषयमा काङ्ग्रेसले आवाज उठाउनै सकेन संसदमा प्रतिपक्षको भूमिका कमजोर हुँदा सरकार स्वेच्छाचारी बनेको टिप्पणी भयो व्हाइट बडी प्रकरणमा त स्वयं देउबा पनि मुछिए त्रिभुवन विश्वविद्यालयको रिक्त रेक्टर पद सुदूरपश्चिम मध्यपश्चिम पोखरा पूर्वाञ्चल कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपति र अन्य पदाधिकारीमा देउबाले ओलीसँग भाग लिए ओली सरकारले दुई हजार सतहत्तर मङ्सिर उन्तिस गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेर पैँतालिसजना नियुक्ति दियो ओलीले गरेको संसद विघटनको विरुद्धमा रहे पनि देउबाले मौन समर्थन मात्र जनाएनन् नियुक्तिमै भाग लिएर चित्त बुझाए अघिल्लो सरकारले नियुक्त गरेका राजदूतलाई ओली सरकारले फिर्ता बोलाउँदा देउबाले सासु प्रतिभा राणालाई जापानको राजदूतमा थमौती गर्न सफल भए त्यति मात्र होइन ओलीले दुई हजार सतहत्तर साल पुष्च गते प्रतिनिधि सभा विघटन गर्दा देउबाले मौन समर्थन जनाउँदै निर्वाचनको तयारीमा जुट्न आफू निकटलाई निर्देशन नै दिएका थिए बालुवाटारमा गएर केपी ओलीको गोप्य मन्त्रणा गोप्य बैठकहरूमा सहभागी भइदिने र सरकारको हिस्सा लिने त्यो साना साना नियुक्तिहरूमा आफ्नो आसेपासेलाई नियुक्ति गर्ने काममा सहभागी हुनुहुन्थ्यो र केपी ओलीले पहिलोपटक संसद विघटन गर्दा उहाँले दरोसँग खुट्टा टेकेर यो प्रतिगमन हो संविधान खिलाफमा जनक भएको थिएन केपी ओलीको सेटिङमै त्यो बेहा मोहमामा फस्नु भएको थियो पछिल्लो पाँच वर्षमा साढे तिन वर्ष प्रतिपक्षमा रहेको काङ्ग्रेस न सदनमा सुनियो न सडकमा देखियो सभापति देउबाको ध्यान सत्ता र आफू मात्र बलियो हुनेतर्फ केन्द्रित भयो अहिले त झनै सरकारलाई विश्वासको मत दिइसकेपछि काङ्ग्रेस प्रतिपछि बेन्चमा बस्नै नमिले समेत आउन थालेका छन्